आज हामी यो रिफ्रेक्सन एट प्लेन सर्फेससँग रिलेटेड एउटा न्युमेरिकल डिस्कस गर्न गइरहेछौँ यो न्युमेरिकलमा के भनिरहेछ भनेपछि अ ट्रान्सपरेन्ट क्युब अफ टुवेल्भ सिएम एज एउटा क्युब छ जो कि ट्रान्सपरेन्ट छ जसको एज भनेको हरेक साइडको लम्बाइ चाहिँ टुवेल्भ सिएम दिएको छ र त्यो भित्र चाहिँ एउटा स्मल एयर बबल छ र त्यो एयर बबललाई हेर्दाखेरि इट्स एपारेन्ट डेप्थ वेन भ्युट फ्रम वान फेस अफ द क्युब इज सिक्स सिएम त्यो एयर बबललाई एउटा फेसबाट हेर्दाखेरि सिक्स सिएम छ र त्यही एयर बबललाई अर्को फेसबाट हेर्दाखेरि टु सिएम छ तर यी लेन्थहरू कस्ता हुन् भनेपछि एपारेन्ट हो त्यो द्याट इज दे आर नट रियल डेप्थ सो वाट वी हेभ टु फाइन्ड इज द्याट वाट इज द एक्चुअल डिस्टेन्स अफ द बबल फ्रम द फर्स्ट अब यसको लागि हामीले के गर्नु पऱ्यो भने एउटा हामीले क्युब कन्सिडर गरौँ लेटर्स कन्सिडर अ क्युब हुज साइड इज टुवेल्भ सिएम यो क्युबको साइड यो साइड हरेक साइड के छ त टुवेल्भ सिएम छ र मानौँ जुन हामीलाई एयरको बबल दिएको छ त्यो लेट सपोज यो ठाउँमा छ यो भनेको मानौँ यो वान फेस एउटा फर्स्ट फेस यो छ यसबाट एक्स डिस्टेन्समा यसबाट कति डिस्टेन्समा एक्स डिस्टेन्समा यो एयर बबल छ यो एक्स भनेको रियल डेप्थ हो है भनेपछि अब टोटल डिस्टेन्स हाम्रो टुवेल्भ सेन्टिमिटर भएको कारणले अब यताबाट हेर्दाखेरि हे कति होला त अपोजिट फेसबाट हेर्दाखेरि हे कति होला त यो टोटल टुवेल्भ टुवेल्भ माइनस एक्स होला त्यस कारणले अब हामीलाई फर्मुला थाहा छ रिफ्रेक्टिभ इन्डेक्सको फर्मुला के हो रियल डेप्थ डिभाइडेड बाई एपारेन्ट डेप्थ हो र त्यसको लागि अब पहिलो नम्बरमा फर्स्ट फेसको लागि हेरौँ फर्स्ट फेसको लागि हेर्दाखेरि हे रियल डेप्थ कति हुने भयो त एक्स हुने भयो एपारेन्ट डेप्थ त उसले क्वेसनले दिएकै छ नि यहाँनिर इफ इट्स एपारेन्ट डेफ्थ वेन भ्युड थ्रु वान फेस अफ द क्युब इज सिक्स सिएम यो फेजबाट हेर्दाखेरि एपारेन्ट डेफ्थ सिक्स सिएम छ अरे त्यस कारणले सिक्स सिएम भयो रिफ्लाइट इन्डेक्स म्युजिकल टु रियल डेफ्थ भनेको एक्स एपारेन्ट भनेको सिक्स यसलाई सपोज के गरौँ त इक्वेसन वान भनेर मानौँ त्यसै गरी अपोजिट फेसबाट हेर्दाखेरि अर्को फेसबाट हेर्दाखेरि अब यसबाट के होला त रियल डेप्थ भनेको टुवेल्भ माइनस एक्स र एपारेन्ट डेप्थ भनेको क्वेसनले दिएकै छ वेन भ्युड थ्रु द अपोजिट फेस टु सिएम सो त्यस कारणले अगेन त्यही फर्मुला लगाऊँ किनभने यो भनेको ग्लास हो बाहिरतिर एयर छ रिफ्रेक्ट इन्डेक्स सेम हुने भयो म्युजिकल टु रियल डेप्थ बाई एपारेन्ट डेप्थ रियल डेप्थ भनेको टुवेल्भ माइनस एक्स बाई एपारेन्ट डेफ्थ भनेको टू टू भयो त्यस कारणले इक्वेसन वान र टूलाई हामी इक्वेट गर्न सक्छौँ यसलाई इक्वेट गर्दाखेरि के हुने भयो त एक्स बाई सिक्स इज इक्वल टु टुवेल्भ माइनस एक्स बाई टू र यसबाट क्रस मल्टिप्लिकेसन गरौँ र यसबाट हाम्रो एक्सको भेल्यु कति आउँछ त क्यालकुलेसन गर्दाखेरि नाइन सिएम यो नाइन सिएम कहाँदेखिको हो त यो फेसदेखि यहाँसम्मको निकाल्नु पर्ने पनि त्यही हो वाट इज द एक्चुअल डिस्टेन्स अफ द बबल फ्रम द फर्स्ट फेस यो फेसबाट कति डिस्टेन्समा एयरको बबल होला त नाइन सिएममा थ्याङ्क यू